हाम्रो साउनी आन्टी यो होटलमा बसेको छौँ हामी चाहिँ। आन्टीले मिठो खाना खुवाउनु हुन्छ। अब गुफा पोखरीबाट हामी चाहिँ माथि मेनस्याम डाँडा जाँदैछौँ। गुफा पोखरी घुमिसक्यौँ। मेनस्याम डाँडा माथि छ। मेनस्याम डाँडा जाँदैछौँ। 7:15 गइरहेछ। ब्याकग्राउन्ड यस्तो छ। साथीहरू पछाडि छन्। ल अहिले चाहिँ हामी मेनस्याम डाँडाको उकालो जाँदैछौँ। लगभग 25% क्रस गऱ्यौँ। अहिले हामी मेनस्याम डाँडाको लगभग आधी हुन आँटिसक्यौँ। अनि अवस्था चाहिँ हाम्रो डाक्टर साहब खतरा हिँड्नु भइरहेछ। जनसुबा पनि हिँड्दैछ, बल गर्दैछ। हेर्दाखेरि चाहिँ तल गुफा पोखरीबाट हेर्दाखेरि चाहिँ मेनस्याम डाँडा नजिकै देखिन्छ। तर जाँदाखेरि चाहिँ लास्टै गाह्रो छ। टाढो हुँदो रहेछ जाँदाखेरि चाहिँ। मेनस्याम आइपुग्ने बेलामा चाहिँ लास्टै उकालो रहेछ। नाक ठोकिने उकालो रहेछ। के पछि अगाडि जाँदैछ। जोन र म चाहिँ यहाँ छौँ। जोन र मेरो हालत चाहिँ स्यालाक्कै भइसक्यो। हिजो उसको हालत स्यालाक्कै भएको थियो। आज हाम्रो भइरहेछ। लास्टै उकालो छ। लास्ट स्टेप पनि हो। ल फाइनली गाइज हामी मेनस्यामको डाँडामा आइपुग्यौँ। अनि च्यानल वेलकम माई च्यानल। लगभग 45 मिनटको हिँडाइ पछाडि हामी मेनस्याम डाँडाको टुप्पामा नै आइपुग्नु आँटेका छौँ। अब एउटा स्टेप बाँकी छ। एउटा स्टेप पछाडि चाहिँ मेनस्याम डाँडा हामी आइपुग्छौँ। ल मेनस्याम डाँडा आइपुग्यो। यही चाहिँ मेनस्याम डाँडा। मेनस्याम डाँडा यही हो। लगभग हामी 1 घन्टा यो मेनस्याम डाँडामा टाइम स्पेन्ड गरेर अब हामी फर्किँदैछौँ। अहिले 9:08 गएको छ। अनि यहाँ चाहिँ जो मेनस्याम डाँडा
चाहिँ रमाइलो छ। यहाँबाट चाहिँ अब तपाईहरु हैन उता कुम्भकोण हिमाल देख्न सक्नुहुन्छ, यहाँबाट मकालो हिमाल देख्न सक्नुहुन्छ, अनि यहाँबाट तपाईहरु तेर्थुम, धनकुटा, ताप्लेजुङ देख्न सक्नुहुन्छ। म यो एक दिन दिन्छु, एकजना कसैलाई दिन्छु। यो फुलको नाम थाहा छ? फुल हो त्यो फुलको नाम बुकी फुल हो। त्यो फुललाई अब चाहिँ हामी गुफाबाट फर्किँदैछौँ। 11:48 भयो। सिजुङ मोराङको बाटो हुँदै हामी जाने भनेर भनिरहेछौँ। बाटो हराएको अवस्था गुगलमा खोज्दैछ हाम्रो जोन सुब्बाले बाटो कता हो कता। हामीले चाहिँ अहिले बाटो हराएर अलिकति बाटो भेटे जस्तो लागेर हिँड्दैछौँ। गुफादेखि मोराङ निक्लिने भनेको बाटै भेटेन यार। बाटो यस्तो अप्ठ्यारो छ नि फेरि। अहिले चाहिँ हाम्रो यहाँ सानो सुट सिध्याएर हामी यहाँ जाने तर्खर गर्दैछौँ। हामी कहाँ छौँ हामीलाई थाहा छैन कुन एरियामा। हामी नार्निया फिल्मको सिन जस्तो भएको ठाउँतिर आउँदैछौँ है। आइपुगिरहेको छौँ अहिले। जङ्गलको बाटो हामी आउँदा आउँदै यहाँ एउटा गोठमा आइपुग्यौँ होइन। तर यो गोठमा चाहिँ कोही मान्छे रहेन रहेछ क्या। अब त्यही भएर फेरि आफ्नो हृदयले जता भन्छ त्यतिर हामी लाग्छौँ। तगारा लाउनु भएको रहेछ। खोला आयो भनेपछि हामीले एउटा पाहाडलाई बिचमा काटेर अब पार गर्दैछौँ भन्ने कुरा हो। चौर आउँदाखेरि चाहिँ बाटोहरू भुले जस्तो लाग्छ होला। तर एउटा कुरा याद गर्नु, जहिले पनि गाई गोरुहरू हिँड्दाखेरि चाहिँ यसरी बाटो अलिअलि बनाएको हुन्छ। त्यो बाटोलाई पछ्याउनु भने चाहिँ बस्तीसम्म पुग्नु सक्नु। खुट्टा दुखेर हिँड्नु गाह्रो परिरहेछ। हामी जङ्गलमा हरायौँ जस्तो पनि लाग्दैछ। बाटो भेटाएको छैनौँ होइन। धेरै वर्ष अगाडितिर हिँडेको बाटो होला। त्यही बाटोको गो पछ्याउँदै हामी अगाडि जाँदैछौँ। साथीहरू अलिकति अगाडि छ, म अलिकति पछाडि छ। मेरो खुट्टा उपर दुखिरहेछ। त्यही कारणले गर्दाखेरि पनि मेरो अलिकति स्पिड कम्ती भइरहेछ। यहाँ अब जङ्गल बिचमा एउटा प्राणीको नाममा भेटेको भनेको यो हो। लगभग कति हामी 1.5 घन्टा 11 बजी हिँडेको आफै छ होइन हराउनु चाहिँ 1 घन्टा जस्तो हामी चाहिँ यो झर्नाको बिचमा होइन, मतलब खोल्सा छ यहाँनिर। यहाँ हराएको खासमा बाटो चाहिँ यता रहेछ, परदेखि आउनुपर्ने होइन। हामी चाहिँ यहाँदेखि माथिदेखि सिधै झरेको लगभग 1 घन्टा पछाडि चाहिँ हामीहरू फाइनल्ली एउटा रोड भेट्यौँ रोड होइन। अब यो त लगभग हाम्रो डेस्टिनेसन यही हो। पुल भेटायौँ है, खुसी भएको छौँ। अब हामी यसमा यो बाटोलाई चाहिँ नछोडिकन घरतिर जान्छौँ। लगभग हामी 1 घन्टा जति जङ्गलमा हरायौँ। अनि लास्टमा त हामीलाई फ्रस्ट्रेसन हुन आँटेको थियो क्या, कहाँ आइपुग्यौँ भनेर होइन। तर अब चाहिँ हामी जङ्गलबाट बाटोमा आइपुगिसकेका छौँ। त्यो चाहिँ कादुरी खोला भन्दो रहेछ। कादुरी खोलाको पुल रहेछ। अनि पुल क्रस गऱ्यौँ। यहाँ थोरै चिसो खायौँ। अब हाम्रो यात्रा अगाडि छ। म्यापले चाहिँ गुगल म्यापले चाहिँ अझै पनि हामीलाई सिजुङभन्दा माथि नै देखाइरहेको छ। सिजुङमा देखाइरहेको छ। हामी पुग्नुपर्ने चाहिँ म्याङ्लुङ हो। हेरौँ हामी कहाँ पुगेको रहेछौँ। चाहिँ सिजुङ असिने भन्ने ठाउँ रहेछ है। ऊ पर पुग्नुपर्ने।